यो चिया बगान बर्ने चिया बगान हो, झापाको निर्वाचन क्षेत्र नम्बर एकमा पर्छ, बुद्ध शान्ति चार। यहाँ म किन आएको भने नेताहरूले अहिले मजदुर किसान र सुकुम्बासीका कुराहरू निकै चर्को स्वरमा उठाएका छन्। जे जति निर्वाचनका कार्यक्रमहरू छन् राजनीतिक दलका, ती कार्यक्रमहरूमा म पुग्दा उहाँहरूले किसान मजदुर र सुकुम्बासीका कुरा निकै जोडले उठाउनु भएको छ। के सुकुम्बासी, के किसान र के मजदुर, उहाँहरू चाहिँ आफूले के सोचिरहनु भएको छ, यही जान्नको लागि म यहाँ आएको थिएँ। यहाँ मैले केही मजदुरहरू जो चिया बगानमा काम गरिरहनु भएको छ उहाँहरूसँग कुरा गरेँ। उहाँहरूले भन्नुभयो के भने, अहिलेसम्म कोही पनि उम्मेदवार उहाँहरूसँग भोट माग्न यो ठाउँमा आउनुभएको छैन। उहाँहरूले पटक पटक मतदान गर्नुभयो तर आफ्ना समस्या जहाँको त्यहीँ छन्। यसपालि पनि भोट हाल्नुहुन्छ, मजदुरहरूको भनाइ छ यो, किनभने भोटिङ भनेको आफ्नो अधिकारको कुरा हो, राजनीतिक अधिकारको कुरा हो र यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुरामा उहाँ सचेत देखिनुभयो। तर यसपालि पनि भोट हालेर आफ्ना समस्याहरू हल हुन्छन् भन्ने कुरामा चाहिँ उहाँहरूलाई शङ्का छ। मैले यहाँ दुईजना मजदुरहरूसँग कुरा गरेँ, त्यसमध्ये एकजना हुनुहुन्थ्यो पुरुषोत्तम चापागाई, उहाँ 52 वर्षको हुनुहुन्छ र उहाँले 28 वर्षदेखि यही चिया बगानमा काम गरिरहनु भएको छ। तर आफ्नो जीवनस्तर जहाँको त्यही छ, एउटा मजदुरले पाउनुपर्ने अधिकतम सुविधा उहाँहरूले पाउनु भएको छैन। यो समस्याबाट यहाँका सबै मजदुरहरू समस्या भोगिरहेको देखिन्छ। यसबाहेक अर्को मैले एकजना मजदुर हुनुहुन्छ पारसमणि प्यागुरेल, उहाँसँग पनि कुरा गरेँ। उहाँ 57 वर्षको हुनुभयो र यहाँ यो चिया बगानमा काम गरेको 32 वर्ष भयो, तर पनि उहाँले आफ्ना जीवनका आधारभूत समस्याहरू हल गर्न सक्नुभएको छैन, आफ्ना जीवनका धेरै कुराहरू चाहिँ सुल्टाउन सक्नुभएको छैन। एउटा मजदुरको न्यूनतम जीवनस्तर जस्तो हुन्छ, उहाँको त्यही जीवनस्तरमा बाँचिरहनु भएको छ। नेताहरूले समाजवादका कुरा गरिरहेका छन्, नेताहरूले विकास र समृद्धिका कुरा गरिरहेका छन्, तर यो चिया बगानमा मजदुरहरूलाई चाहिँ अहिलेसम्म चुनावले छोएको पनि छैन। थाहा छैन भोटको दिन उहाँहरूले आफ्नो भोट कहाँ प्रयोग गर्नुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो, तर मजदुरहरूका समस्या चाहिँ जहाँको त्यहीँ छन्। नेतापन्थी चापा